ल जिन्दगीमा पनि राम्रो हुँदैन अरे, त्यही भनेर लाज घिन चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू। अनि म बुहारी मान्छे भएर यस्तो लुगा लगाएर हिँड्नु अलिक शोभा दिँदैन कि जस्तो लाग्यो क्या साथीहरू। हेलो साथीहरू, वेलकम वेलकम ब्याक टु माई च्यानल। हजुरहरूलाई सन्चै हुनुहुन्छ हजुरहरू? मेरो नाम दिपा राई हो, हजुरहरूलाई थाहा छ नि होइन? भन्दै आजको न्यु डे न्यू ब्लग चाहिँ आइसकेको छैन हजुरहरू। अनि के भन्दैछु, आज बिहान भइसकेको छ, आज चाहिँ बिहान चाहिँ भइसकेको छैन, आज चाहिँ एकदमै डाँडा काटिसकेको छ टाइमले। अनि म चाहिँ ठ्याक्कै अहिले पसल जानुपर्ने हुन्छ, एकछिन बोजूको पसलमा जान्छु, एकछिन त्यहाँ मलाई काम छ, त्यो काम सकाएर आउँछु। तर म यस्तो लुक्समा छु अहिले, अब म चाहिँ यतिखेर जानु मिल्दैन साथीहरू, म यतिखेर जाँदिनँ, मलाई लाज लाग्छ। लाज भन्ने चिज चाहिँ मान्छेसँग हुनुपर्छ अरे, त्यो चिज चाहिँ भएन भने मान्छे कहिले जिन्दगीमा पनि राम्रो हुँदैन अरे, त्यही भनेर लाज घिन चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू। अनि म बुहारी मान्छे भएर यस्तो लुगा लगाएर हिँड्नु अलिक शोभा दिँदैन कि जस्तो लाग्यो क्या साथीहरू। अनि त्यही भन्दै म चाहिँ अब यसरी चाहिँ एकछिन चाहिँ पसल जान्छु होइन, पसल जान्छु एकछिन, अनि एकछिन गएर चाहिँ अनि आइहाल्छु फेरि, अनि आएर आमालाई भात दिन्छु, अनि भात दिएर अनि म पनि खान्छु, अनि म पनि खान्छु र अनि फेरि म मेरो आफ्नो निजे पसल जान्छु साथीहरू। भन्दै आजको घाम चाहिँ लागेको छ, थाहा छ नि हजुरहरूलाई है। मलाई यो घाममा कस्तो टेन्सन भयो साथीहरू, देख्नु सक्नुहुन्छ। म त एकदमै चिन्तितमा परेँ साथीहरू, एकदम धेरै घाम लागेको छ। अब यो घाममा म कसरी पार भएर जानु होला नि भगवान्, म त। अनि साथीहरू यहाँ पनि यति धेरै लुगा थुप्रिरहेछ, आज धुनु पर भन्दै थिएँ तर अब म धुँदिनँ। उतातिर पनि एकदम धेरै, त्यहाँ चाहिँ रुखपात छ र चाहिँ एकदमै शीतल छ साथीहरू। त्यही भन्दै पनि अब मलाई जानै पर्ने हुन्छ, पसल नगई भएन, त्यहाँ चाहिँ मैले एउटा चिज दिनुपर्ने छ नि त, उहाँको के भन्छ। अनि त्यही भन्दै म जान्छु, अनि काकीहरू घर चाहिँ त्यही नजिकै छ, एकछिन काम छ मलाई। अनि त्यही भन्दै अब म जान्छु, यस्तो छ हाम्रो गाउँघर, सुन्न पाखा भएको छ होइन, हेर्नु सक्नुहुन्छ, मकै पनि मजाले आएको छ। अनि एकछिनमा चाहिँ म फेरि तपाईँहरूसँग भेट्ने छु, अहिले चाहिँ म आइसकेको छु काकीहरू घरमा। मरिन्छ कि बाँचिन्छ, महँगो मान्छेहरूलाई नदेखाउनु अरे, महँगो मान्छेहरूलाई नदेखाउनु अरे कि, महँगो मान्छेलाई मोबाइलदेखि एकदमै एनर्जी छ अरे, एकदमै मोबाइलदेखि डर लाग्छ अरे। यहाँ चटपडे खान्थ्यो नि पहिले नै तिमीहरूले, चटपडे चट होइन हौ काकी चाहिँ हो। ल म त हिँडेँ, कस्तो राम्रो देख्छ नि हे, हाम्रो गाउँ घर पनि कस्तो राम्रो छ नि हौ, कति राम्रो राम्रो छ। घाम आएर चाहिँ एकदमै धेरै चाहिँ, यहाँ चाहिँ बाहिर निस्किनु सक्दैन, उहाँ चाहिँ बुढाबुढी हिँडे छाता ओढेर। यता चाहिँ हाम्रो बाटो छ, यहाँ पनि बाटो छ, यताबाट पनि टेम्पो त कुदेको कुदै गर्छु, कुदेको भन्दै भन्दै आइपुगी गए दाजुको टेम्पो। अनि यो घाममा चाहिँ म दोकान कसरी जानु भइसकेछ, अनि यहाँ काकीको घरमा आएर एकछिन म बसेको छु। मलाई चाहिँ साह्रै गर्मी भइसकेछ, आत्तुस भइसकेछ, के गर्नु र साथीहरू। अब म चाहिँ घर जान्छु, अनि भात खान्छु, दही भात खान्छु, चिसो हुन्छ, अनि म पसल जान्छु। एकदमै धेरै म सक्दिनँ होला, अब चाहिँ अति भयो, अति चार भयो साथीहरू। ल है साथीहरू, मेरो घर चाहिँ खुइले पत्तर भइसक्यो। तपाईँलाई पनि होम टुर चाहिन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, हजुरहरूलाई म देखाउने छु, एकदमै कमेन्ट गर्नु होला। ल साथीहरू, म चाहिँ अब फर्किसकेको छु, यहाँ हाम्रो बारीहरू यस्तो सुन्दर छ, हरियो हरियोहरू, अनि यहाँ मेरो बोर्डो यत्रो भइसकेको छ, मैले भिडियो उल्टा गरेँ कि जस्तो लाग्यो, अनि मैले फर्काइहालेँ मोबाइल। साथीहरू आइसकेँ, अब म एकछिन बारीतिर जान्छु, बारीतिर बाख्राहरू हेर्छु, बाख्राहरूलाई घाँस छ कि छैन, अनि हेर्दै जानु होला साथीहरू। बाख्रा हेर्छु भन्दा पनि पहिले सुँगुर हेर्छु म, सुँगुरहरू चाहिँ यहाँ लडीबरी गरेछ गर्मीले, यहाँ चाहिँ एकदमै धेरै सफा भइसकेछ, हजुरहरूले अस्तिको भिडियोमा हेर्नुभएको थियो होला, एकदमै सनक्क यिनीहरूको घर पनि मैले पार्दैछु। के भयो तिमीहरू, के भयो? मैले त चारो भोक लाग्यो, भोक लागेको छैन, अहिले तिमीहरूलाई एक बजी मात्रै हो नि त चारो नि। मेरो सुँगुरहरू चाहिँ साथीहरू कतिवटा थियो भने नि, पाँचवटा थियो कि, दुईवटा ठुलो थियो होइन, अनि एउटा चाहिँ मरो साथीहरू, एउटा चाहिँ मरो, अनि एउटा चाहिँ
बेची थिएँ मैले साथीहरू, यति ठुलो सुँगुर मर्यो कि मलाई त कति दिन त कस्तो टेन्सन भयो साथीहरू। थोरा चारोहरू खुवाउनु पर्दैन यार, कम्ती महँगो छैन, चोकर मकैको पिठोहरू कम्ती महँगो छैन, त्यही माथि के गरौँला बेचेर भनेको थिएँ, तर त्यो सपना चकनाचुर भयो साथीहरू। अब के गर्नु, चिन्ता गरेर आउने होइन होइन। अनि त्यहाँबाट मरो, अनि एउटा चाहिँ बेची थिएँ, अनि अब यो तिनवटा चाहिँ सानसानो छ, दुईवटा एउटा बुच्चा छ अनि दुईवटा भुनी छ होइन। सुँगुर चाहिँ हाम्रो प्रायः नै हाम्रो सुँगुर चाहिँ पाल्छौँ, किनभने अब घरमा जुठोपुठो खाने पनि हुँदैन प्रायः जस्तो होइन। अनि त्यही भन्दै अब आज तपाईँहरूलाई चाहिँ अब हेर्दै गर्नु होला कस्तो के लाग्छ, हाम्रो गाउँघरको ब्लगहरू हजुरहरूले अपडेट दिइरहने छु नै। अनि मेरो अहिले चाहिँ हाम्रो कि त्यहाँ नि एकदम धेरै राम्रो भइसकेको छ क्या, मकै पनि एकदमै पानी परेर चाहिँ एकदमै यहाँ पनि छ। अनि मेरो बाख्रा चाहिँ आमाले निकालेको हुँदैन रहेछ बाहिर, ए यहाँ छ सेती काली, तिमी के गर्दैछौ भन त, यहाँ हुनुहुन्छ हजुर मेम साहब म्याडमहरू चाहिँ सबैजना एउटै कलरको, राम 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 राम। आमा पनि त्यस्तै, छोरा छोराहरू छोरा छोरी पनि त्यस्तै, के भएको तिमीहरू भन त, यस्तै एउटै खालको हुनुपर्छ हो पिच्छ्यार। अब तिमीहरू बाहिर निकालौँ भने पनि यस्तो घाम छ मुनेहरू, अब तिमीहरू यहीँ बस्दै गर, अब बाहिर निस्किने यस्तो अवस्था छैन तिमीहरूलाई, घाँस यतै झुन्डाइदिन्छु म, ल बस है। यिनीहरू चाहिँ यहीँ बस्छ, अब यिनीहरू पनि मेरो बा तिन एक दुई महिना भएको छ, यो बा पाठाहरू चाहिँ एक दुई महिनाको। अनि घाँस चाहिँ अलिकति मर्दैछ साथीहरू, अब घाँस कहाँ खोज्नु जानु होला नि, टेन्सन भयो। घाम देख्नु सक्नुहुन्छ हौ साथीहरू, यस्तो चर्को छ, यस्तो चर्को छ, राम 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 राम्रो मकै चाहिँ अलिक राम्रो भएको छ पानी परेर। तर यो पानी नपरिँदै हुँदा यो मकै त जान्थ्यो गलखाडी, अब फेरि पनि एकचोटि पानी पऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ नि। यो बाँसघारी छ हाम्रो यहाँ, सानो सानो बाँस हुन्छ नि साथीहरू, अनि ठ्याक्कै यहाँ छ। अनि हाम्रो चाहिँ ठ्याक्कै यो ग्राउन्डबाट चाहिँ यस्तो जोडेको छ क्या, पहिला हाम्रो जग्गा अलिक परसम्म थियो अरे कि, अनि त्यहाँ चाहिँ बुवाले पहिल्यै नै ससुराले चाहिँ अब दिइसकेको अरे, स्कुललाई दिइसकेको अरे। अब दिइसकेपछि के गर्नु, अब मेरो जोनी चाहिँ त्यहाँ छ, अब जोनीलाई पनि भात दिनुपर्ने हुन्छ, त्यो पनि भोकाइसकेको छ। हिजो त यसलाई पनि चाउमिन खायो, जोनीले पनि चाउमिन खाएको हिजो त। अनि कुखुराहरू पनि यहाँ छ, अब यिनीहरूलाई छोड्नुपर्ने, अब यिनीहरूलाई कतिखेर छोड्नु होला, छोडिदिउँ भने पनि कुकुरले बोक्छ भन्ने टेन्सन, नछोडौँ होला हौ। यहाँ चाहिँ मेरो कुखुराहरू चाहिँ यहाँ कुकुरले हेर्नु, यहाँ छ एउटै खालको, हेर्नु न एउटै माउको हो, एउटै खालको है साथीहरू। अब भन्दै अब म भात खानु जानुपर्ने हुन्छ साथीहरू, अनि भात खान्छु हेर्छु, अनि आमालाई दिन्छु, अनि म जान्छु पसल, अनि मेरो साथी पसलमा आउँदैछ अरे क्या साथीहरू, ल अब फेरि भरे भेटौँ ल हजुरहरूसँग, यस्तै हो गर्मीमा। फाइनली साथीहरू, म चाहिँ पसलमा आइसकेको छु, अनि आइसकेर एकछिन अघि चाहिँ अल्छी लागेर बसिरहेको थिएँ, अनि त्यहाँबाट ठ्याक्कै मेरो साथी आइसकेको छ, अनि हामी दुईजना चाहिँ अब के खाने भन्दाखेरि तपाईँलाई त थाहा छैन होला, अब म तपाईँलाई देखाउँदैछु हामी के खाँदैछौँ त। विशेष गरी भन्दाखेरि चाहिँ हामी चाहिँ रोम खाँदैछौँ है साथीहरू, रोम खाँदैछौँ है। हेर्नुहोस् है रोम, तपाईँहरूले चिन्नुहुन्छ कि न, रोम हो कि बियर हो कि के हो यो, तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुनेछ। हामी दुईजना चाहिँ छौँ, अनि उसको चाहिँ खै उसको चाहिँ भने, अनि मैले त अब यो के देऊ ल, दोकानमा बसेको छ साथीहरू, मान्छे छैन एउटा, एउटा थोपा मान्छे कोही छैन, फ्यान चलिरहेको छ, हामी दुईजना यहाँ बसिरहेको छौँ। अब खाने हो स्टिम हो कि के हो यो थाहा छैन, ल भने पठाइ मरिछु नि हौ चिया। गर्मी पनि यस्तो छैन साथीहरू, यस्तो छैन, के गर्नु र हौ, गर्मीले बिराक्तै लागिसक्यो मलाई त। चिसो खाँदा पनि हुन्न, पानी खाँदा पनि हुन्न, के गर्दा पनि हुन्न। हजुरहरूकोमा कतिको गर्मी छ, हाम्रोमा त एकदमै धेरै गर्मी छ, हेर्नु सक्नुहुन्छ बाहिर निस्किने सक्दैन, त्यही भएर पनि मान्छेहरू घरै बसेको होला, बेलुका बेलुका मात्रै निस्किन्छ। अनि हामी दुईजना चाहिँ मात्रै छौँ यहाँ अहिले चाहिँ, अब हामी दुईजना मात्रै छौँ, अब यहाँ सेवरी राख्छु म मोबाइल, मेरो हात बोलिसकेको छ साथीहरू। ल साथीहरू, अब यति भन्दै आजको भिडियो हामीले यहीँ समाप्त गर्नुपर्ने हुन्छ, फेरि पनि हजुरहरूसँग नयाँ नौलो भिडियो लिएर आउनेछु, हामी दुईजना यहाँ आउनेछौँ, मलाई यति कम्प्लिट देखाउनु हजुरहरूलाई, तपाईँले सब्सक्राइब गर्नुहोला, लाइक गर्नु हुँदै आजको भिडियो चाहिँ हामी सघाउनेछौँ साथीहरू। अब चाहिँ एकदमै गर्मी भइसकेको छ, त्यही भन्दै तपाईँहरूलाई चाहिँ बाई बाई, सब्सक्राइब कमेन्ट लाइक पनि गरिदिनुहोस् भन्ने अनुरोध गर्दैछु। आज बाई बाई।